खास म लामो समय जापान विद्यार्थीको रूपमा गएको थिएँ। लामो समय त्यहाँको चाहिँ लगभग 15-20 वर्ष बसाइपछि खास लगभग त्यहीँ केही पैसाहरू त्यहीँ कमाएको पैसा त्यहाँ रेस्टुरेन्ट व्यवसाय गर्दै थिएँ। अहिले चाहिँ हामीले गरेको जमिन चाहिँ लगभग 15 जमिनमा चाहिँ काम गरिरहेको छौँ र अरू हामीसँग अझ एक्स्ट्रा जमिन लगभग 40 रोपनी जति एक्स्ट्रा जमिन छ। काली चाहिँ हालिरहेको छौँ, 500 जति काली छ। अरू चाहिँ बोट विभिन्न तरकारीहरू, नगदे बालीहरू, हिउँदे बाली, बर्खे बालीहरू लगाइरहेको छौँ। आलुहरू रोपिरहेको छ, रोप्छौँ। योपालि चाहिँ हामी सेकेन्ड फेजमा छौँ। पहिलो एक चरण काली सकेर त्यसलाई चाहिँ एकचोटि निखारेर भनौँ, एक ह्याचिङ गरेर धेरै थोरै मात्र। अब योपालि चाहिँ हामी त्यति अब अनुभवको कमीले गर्दाखेरि त्यति सक्सेस हुन सकेनौँ। ललितपुर लुबोका यी पुष्कर जङ थापा 18 वर्ष अघि तन्नेरीमै जापान छिरे। हुन त उनी अहिले पनि बुढा त कहाँ छन् र झरझराउँदा तन्नेरी नै छन्। उबेला गाउँ घरमै बस्नेलाई त्यति राम्रो नजरले हेरिँदैनथ्यो, त्यसैले उनी विद्यार्थी कालमै जापान हानिए। उतै पढे, बढे, लडे, सिके, निकै नै पैसा कमाए पनि। जापानमै रेस्टुरेन्ट पनि खोले, सोलमारी नामको। यसले निकै नै लोकप्रियता कमायो, अझै पनि चलेकै छ। उनी अहिले पनि नेपाल जापान दुवैतिर कारोबार गर्दै आएका छन्। नमस्कार, म पुष्कर जङ थापा। म चाहिँ लामो समय यो विदेश बसेर जापानको बसाइपछि यहाँ चाहिँ केही पछि लगभग 18 वर्ष जति विदेश बसेपछि अहिले चाहिँ आफ्नै क्षेत्रमा केही कृषि पनि गरौँ र अन्य आफ्नै क्षेत्रमा रोजगार सिर्जना गरौँ भन्ने उद्देश्यका साथ काम गरिरहेछु। नेपाल फर्किए लगत्तै पुर्ख्यौली जमिनमा कालिज पाल्न सुरु गरे। पहिलो वर्ष त बारबेर गर्दा नै समय बित्यो। खोर र वासस्थान तयार पारेपछि कालिज हाले। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मेरो पुर्खौली जमिनमा लगभग 70-80 वर्षदेखि राम्रो समयदेखि बाँझो रहेको जमिनमा चाहिँ अहिले कालिज पाल्ने लगायत विभिन्न अरू कुखुराहरू पाल्नेदेखि लिएर अनि बोट बिरुवाहरू रोपेर पछिसम्मलाई अलिकति रिसोर्ट कन्सेप्टमा जाने गरेर अहिलेदेखि मेनली चाहिँ अहिले कालिज पालिरहेछौँ। त्यो कालिज गर्दै त्यसपछि अरू सानोतिनो व्यवसायहरू, रेस्टुरेन्ट व्यवसाय पनि गर्दै गरिरहेको छु। यो जङ्गलको बिचमा रहेको कालिज फार्म र वरिपरि भएको जमिन उनको पुर्ख्यौली सम्पत्ति नै हो। जमिनको माथिल्लो भागमा रहेको यो सानो डिस्कोमा अहिले झार पलाएको छ। यसै ठाउँमा उनका हजुरबुवाले बनाएको घर थियो। पुष्करले यसै स्थानमा एउटा ससानो भ्यू टावर बनाउने विचार गरेका छन्। यस ठाउँबाट काठमाडौँ साह्रै राम्रो देखिन्छ।
जमिन चाहिँ आफ्नै पुर्खौली जमिन हो. पुर्खौली जमिनमा चाहिँ लामो समयदेखि बाँझो थियो र त्यो आफ्नो एउटा सपना पनि थियो आफ्नो बाँझो जमिनमा केही गर्नुपर्छ भनेर. अनि अहिले चाहिँ पुरा गर्ने सिलसिलामा त्यही जमिनमै काम गरिरहेको छु. लगभग त्यही आफैले कमाएको पैसाले नै, विदेशबाट दुःख गरेको पैसाले नै यो काम गरिरहेको छु. कालेज फार्म बढ्दै गएको छ तर अहिले नै नाफामा छैन. अनि मेनली चाहिँ कालिज चाहिँ हालिरहेको छौँ, 500 जति कालिज छ. अरू चाहिँ बोट विभिन्न तरकारीहरू, नगदे बालीहरू, हिउँदे बाली, बर्खे बालीहरू लगाइरहेको छौँ. आलुहरू रोपिरहेको छ, रोप्छौँ. अरू चाहिँ लगभग फलफुल नै रोपिरहेको छौँ बढी जस्तो. हामीले सुरुमा चाहिँ खास 500 कालिज हाल्यौँ. 500 कालिज त्यति बेला चाहिँ महँगो पनि थियो. लगभग अहिले चाहिँ हजुरको जम्मा 500-600 कालिज पाउँछ भने त्यति बेला चाहिँ 1500 पर्थ्यो. हामी 1500 कालिज हाल्यौँ र कति कुराहरू हामीले अनुभव कमीले गर्दाखेरि धेरै कुराहरू महँगो पऱ्यो. जस्तै जाली किन्नदेखि लिएर, स्काई नेट किन्नदेखि लिएर, अनि ज्यालामै भनौँ ढुवानीदेखि लिएर लगभग सबै कुरामा महँगो नै पऱ्यो. हामीले चाहिँ लगभग अहिलेसम्म चाहिँ फार्ममा लगानी गरेको चाहिँ लगभग 60 लाख जति लगानी गरिसकेको छ. अहिले चाहिँ लगभग 2 वर्ष भयो पोहोरको लकडाउनबाट सुरु. योपालि चाहिँ हामी सेकेन्ड फेजमा छौँ. पहिलो एक चरण कालिज सकेर त्यसलाई चाहिँ एकचोटि निखारेर भनौँ, एक ह्याचिङ गरेर धेरै थोरै मात्र. अब योपालि चाहिँ हामी त्यति अब अनुभवको कमीले गर्दाखेरि त्यति सक्सेस हुन सकेनौँ र बिचमा चाहिँ 1 वर्ष चाहिँ हामीले अनुभव बटुल्यो र धेरै कुराहरू सिक्यो पनि, धेरै कुरो थाहा पायो. धेरै अलिकति नोक्सान भए पनि धेरै कुराहरू सिक्ने अवसर चाहिँ पाइयो. अहिले योपालि चाहिँ अलिकति राम्रो हुँदै आएको छ. आशा छ अब यसपछि चाहिँ अहिले हामीले ह्याचिङ गरेर आफ्नै ह्याचरी मिसिन राख्ने प्लानमा छौँ. आफ्नो ह्याचिङ मिसिन भइसकेपछि अब चल्लाहरू उत्पादन गरेपछि अलिकति हामीले चल्लाहरू पनि बेचबिखन गर्न सक्छौँ. त्यसपछि अझ राम्रो होला भन्ने आशा छ. यस वर्ष कालिजमा विभिन्न किसिमका रोग देखिए तर उनले बचाए. उनको खोर लगभग जङ्गलमै भएकाले कालिजलाई त्यति असहज छैन. 2-400 चल्ला पनि बेचे. एक लट हामीले थोरै मात्र बेच्यौँ. त्यस्तै 400-500 मात्र चल्ला बेच्न सफल भयौँ. बिचमा हामीले विभिन्न अब रोगको कारणले पनि अलिकति हामीलाई असर पऱ्यो र आफ्नो अनुभव कमी थाहा नपाउने र विभिन्न रोग फैलिने कारणले अलिअलि हामी नोक्सानमा भयौँ. त्यति बेच्न सोचे जति बेच्न पायौँ. तर हाम्रो चाहिँ अब टार्गेट चाहिँ लगभग 9-10 हजारै बेच्ने टार्गेट थियो र त्यो अनुसार हामीले चल्ला उत्पादन गर्न सकेनौँ. चल्ला दिएन खालिजले. चल्ला नदिएपछि हामीले त्यति धेरै चाहिँ गर्न सकेनौँ. जहिले त्यो 400-500 लगभग 1000 जति उत्पादन भएकोमा 500 जति हामीले नै पाल्यौँ. 500 चाहिँ हामीले बेच्यौँ. सानोमा सानोमा नै बढी मर्छ. सानोमा चाहिँ अलिकति त्यो सेन्सिटिभ हुन्छ यिनीहरू. टेम्परेचर पनि सबभन्दा पहिलो चाहिँ टेम्परेचर मिलाउनुपर्ने हुन्छ. यो सानो जन्मेदेखि नै यिनीहरूलाई चाहिँ लगभग 35 डिग्रीभन्दा माथि टेम्परेचर हाल्नुपर्ने हुन्छ र बढी टेम्परेचर भयो भने पनि यिनीहरू मर्छ. कम टेम्परेचर भयो पनि मर्छ. त्यो कारणले एकदम टेम्परेचर मेन्टेन गरेर त्यो अनुसार राख्नुपर्ने हुन्छ. अनि एकदम यिनीहरू चाहिँ एग्रेसिभ जात हुन्छ. सानोदेखि ठुङ्गी हुन्छ. अनि अलिकति ठुङ्गिएपछि एउटा ठुङ्ग्यो भने अब सबैले त्यसलाई ठुङ्दिने अनि मारिदिने त्यसो गर्छ. त्यो कारणले जोगाउन चाहिँ सानोमै गाह्रो हुन्छ. ठुलोमा त हामीले बाहिर छोड्छौँ, त्यति धेरै हुँदैन. ठुलोमा चाहिँ अलिकति रोग र थोरै रोग कारण र अलिकति ठोकिने सम्भावना मात्र हुन्छ. अनि स्पेस ठुलो हुन्छ, त्यो ठुङ्गी समस्या हुँदैन. सानोमा चाहिँ हामीले सानो ठाउँमा अब टेम्परेचर मेन्टेन गर्नको लागि सानो ठाउँमा थुन्नुपर्ने हुन्छ. सानो ठाउँमा थुन्दाखेरि चाहिँ ठुङ्गी एकअर्कालाई ठुङ्गी अलिकति एग्रेसिभ जात भएको भएर त्यो कारणले अलिक मर्ने सम्भावना बढी हुन्छ. पुष्करजङलाई कालिजको मासु बेच्न कठिन छैन. उनले ग्वारको छेउमा जापानकै ब्रान्डको सोलमारी रेस्टुरेन्ट खोलेका छन्. यस्तो रेस्टुरेन्ट अर्को पनि छ. सोलमारीमा जहिले पनि कालिजको मासु पाइन्छ. बिक्री चाहिँ यस्तो हो, आफ्नो एक्सेस पनि हो सबभन्दा ठुलो कुरो है. अलिक मार्केट त्यही त हो नि, मार्केट त्यही हो. अहिले एक्सेस कतिको छ भन्ने कुरा पनि हो. बेच्ने ठाउँ हो भने अलिकति प्रमोसन गर्न सक्ने कुरा पनि हो. अनि बिक्री नर्मली बिक्री त हुन्छ, बिक्री हातहात हुन्छ. अब अहिले त बजार बजारमा ठाउँ ठाउँमा देखिन्छ. विभिन्न कालिज बेच्न राखिरहेको हुन्छ मासु पसलहरूमा. उनीहरू मासुहरू पसलहरूसँग कन्ट्याक्ट गरेर बेच्न सक्यो भने अथवा आफ्नै फार्म कतिपय ठाउँमा चाहिँ फार्मबाटै कटाउनु कटाउँछन् कति मान्छे, कति साथीहरू फार्मबाटै कटाउनु भएको छ.
पनि कमाउनु भएको छ होइन, कति साथीहरूले लिएर जानु भएको छ, कति चुनौती ऊ त सँगसँगै छँदै नै छ। अलिक त्यसमा चाहिँ आफूले पनि प्रयास गर्नु पऱ्यो, किनकि नर्मल्ली बिक्री चाहिँ आधारित नै हुन्छ। अब पछिल्लो समय चाहिँ थोरै घट्दै आउँछ, तर त्यही घट्नेको अनुपातमा जुन कालीजीको भाउ घट्दै सँगै चल्लाको भाउ पनि घटिया छ, लगभग सेम सेम नै हुन्छ हुन चाहिँ। अनि हामीलाई चाहिँ सजिलो अलिकति छ, हाम्रो आफ्नो रेस्टुरेन्ट पनि छ, दुइटा छ रेस्टुरेन्ट भएको कारणले हामीलाई मार्केट प्रब्लम चाहिँ त्यस्तो छैन, हामीले आफ्नै रेस्टुरेन्टमा गर्न सक्छौँ र त्यहीँ पनि लिन जानुहुन्छ, लोकल किन्न जानुहुन्छ, कति कुराहरू त्यहीँबाटै बेच्छौँ। नत्र चाहिँ हामीलाई चाहिँ आफ्नै रेस्टुरेन्टमै कट्छ, हामीले आफ्नै नपुगेर बोर पनि हामीले नपुगेर लगभग हजारवटा भन्दा बढी बाहिरबाट भाले नै किन्यौँ हामीले, नुवाकोटबाट भयो, बुढानीगण्डतिरबाट बाहिर बाहिरबाट भाले किन्यौँ आफ्नो रेस्टुरेन्टकै लागि, लगभग हाम्रो रेस्टुरेन्टमै खपत हुन्छ। एउटा वयस्क मासुको लागि तयार भालेको अहिलेको बजार मूल्य हामीले पोर्कको हाम्रो प्रोडक्ट चाहिँ लगभग 3500 बेच्यौँ, लगभग सबै नै 3500 बेच्यौँ। अहिले चाहिँ अलिकति पाल्नेहरू पनि सङ्ख्या बढी भएको कारणले चाहिँ अहिले चाहिँ मार्केटमा थोरै घटेको छ भनिन्छ, तर हामीले योपालि बेच्ने भइसकेको छैन, हामीले चाहिँ 3500 बेच्ने प्लानमा छौँ, तर अब हेरौँ के हुन्छ। सायद मार्केटमा 2500-3000 आइसक्यो भन्ने सुनेको छु। हामीले पोर चाहिँ हजुरको 1500 किन्दाखेरि चाहिँ लगभग हाम्रो 3500 बढी नै खर्च हुन्छ, खास पालेर त्यो उनी छैन होइन। अनि अहिलेको हिसाबले चाहिँ हाम्रो आफ्नै प्रोडक्ट भाव भएर चाहिँ लगभग 2000 जतिमा एउटा तयार हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। अब दाना, त्यसलाई औषधि होइन, त्यसलाई गर्ने सेवाहरू सबै गरेर लगभग 2000 एउटा भाले तयार हुन्छ हुने हामीले चाहिँ लगभग त्यो हिसाबले हिसाब गरेका छौँ। टेन्टेटिभ चाहिँ 2000 चाहिँ लगभग तयार हुन्छ एउटा भाले। तर पोरको हिसाब हजुर 2500 बेच्यो भने लगभग 500 फाइदै हुन्छ हजुर। आफ्नो फार्मकाले नपुगेर उनी काठमाडौँ वरिपरिका धेरैवटा फार्मबाट हुर्केका भाले कालिज ल्याउँछन्। आफूले चल्ला ल्याउँदा नजिकै रहेको अर्को फार्मलाई पनि पुष्करले चल्ला ल्याइदिएका थिए। यस ठाउँमा पनि छिमेकी साना गाउँका दुई युवाले कालिज फार्म खोलेका थिए। नेपालीमा भनाइ छ नि, साझे गाजे बाजे, भयो त्यस्तै। साझेदारीमा दाजुभाइ लामो समय टिक्न सकेनन्। यी भाइ त्यति बेलादेखि यो फार्ममा कार्यरत छन्। फार्मका सञ्चालक परिवर्तन भए, तर यिनी अझै यिनै कालिजसँगै छन्। यी भाइले काम गर्दै आएको यस फार्ममा पनि कालिज थप्ने कार्यको तयारी हुँदैछ। माथिल्लो पट्टिको भागमा तार बार लगाइँदैछ। कालिज पालनका लागि जमिन मुनिदेखि नै कङ्क्रिट जमाएर तार बारे लगाउनु पर्छ, नत्र स्याल, मलसाप्रो, ससाना निगाले, बाघ तथा चितुवाले खोरै सिद्धाइदिन्छन्। कालिज मजाले बेग मार्छ, त्यसैले खोर माथिको आकाशमा पनि तार जाली हाल्नुपर्छ। तार हाल्दा कसै कसैले फलामको जाली हालेको पाइन्छ, कसै कसैले भने घरैभित्र कुखुरा झैँ पालेको पनि पाइन्छ, कसै कसैले भने प्लास्टिकको नेट जाली हालेको पाइन्छ। जे होस्, नेपालमा कालिज फार्म निकै नै प्रख्यात बनेको छ। सामान्यतया पैसा भएकाहरूले कालिज फार्म चलाएका छन्। यो चाहिँ अलिकति खर्चालो छ, स्टार्टिङको खर्च चाहिँ अलिक बढी छ क्या, अहिले त अझ कम छ। स्टार्टिङ खर्च चाहिँ मेन त्यो वरिपरिको नेटको कुरादेखि लिएर, स्काई नेटदेखि लिएर होइन, अनि अझ यो काली चाहिँ प्रायः जङ्गली ठाउँ हावर स्यालहरू भयो, चितुवाहरू नआउनलाई इलेक्ट्रिक फेन्सदेखि लिएर ह्याचिङ त्यो ब्रुडरदेखि लिएर सबै कुराहरू अलिकति खर्चालो चाहिँ छ। र नर्मल्ली अहिले त पहिला हामीले जस्तो किन्दा जस्तो 1500 छैन अहिले, अहिले चाहिँ अब त्यस्तै पऱ्यो भने 400 पनि आउँछ चल्लाहरू, त्यो भयो भने
नर्मल सिम्पल थोरैमा पनि पाँच सय त पाल्नै पर्छ, किन त्योभन्दा कम पाल्छु भनेर गयो भने किन एउटै समय खर्च हो, एउटै टाइम हो, दिनुपर्ने टाइम एउटै हो, कम पालेर पनि एउटै कुरा हो। र पाँच सय त पालेर अगाडि बढ्छु भन्यो भने नर्मल लगभग थोरैमा पनि अब यसमा चाहिँ खर्च चाहिँ अलिकति सुरुको खर्च चाहिँ छ, र तपाईँले भने जस्तो विदेश जाने खर्चले चाहिँ यहाँ चाहिँ गर्न सकिन्छ, ऊ चाहिँ छ मार्केट चाहिँ बनाउनु आफै पनि बनाउनु सक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ। अब काम गर्ने मान्छेकै भरमा राखेर चाहिँ हुँदैन, आफूले पनि टाइम दिएर गर्न सक्यो भने विदेश जानुपर्छ जस्तो लाग्दैन। सामान्य रूपमा 20 लाखसम्मको लगानीमा कालिज फार्म सुरु गर्न सकिने भुक्त भोगीहरूले बताएका छन्। जे होस्, तपाईँहरू पनि कालिज पालनमा सहभागी हुन चाहनुहुन्छ भने पुष्कर जे जस्तै केही अनुभवीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। के नयाँ कालिज पाल्न चाहने मान्छेहरूले मेरो फार्ममा आएर भिजिट पनि गर्नुभएको छ धेरैचोटि, बसेर अब घन्टौँ मैले उहाँहरूलाई सबै कुराहरू पनि भनिदिएको छु, जुन मैले गरेको गल्तीहरू मैले त्यहाँ सुरुमा पाल्दाखेरि मैले थाहा नपाएको कुराहरू चाहिँ उहाँहरूले बताइदिएको छु कि हजुर यो कारणले मेरो गल्ती भयो, यो कारणले मेरो बढी खर्च भयो, तपाईँले यो चाहिँ नगर्नु यो गर्नुहोस् भनेर कति कुराहरू सिकाइदिएको छु। त्यहाँबाट धेरै किसानहरू लाभान्वित पनि हुनुभएको छ, जाली नै बेच्ने कुरामा पनि जाली मैले सस्तो ठाउँहरू बताइदिन्छु उहाँहरूलाई, चल्ला ल्याउने विषयमा, चल्ला राख्ने विषयमा कुरा ऊहरू, दाना खुवाउने विषयमा कतिले अब थाहा नपाएर दाना कुन खुवाउने थाहा नपाएर पनि गर्नुभएको छ हुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ नि, अब राम्रो जानकारी भयो भने कतिपय साथीहरूले ब्रोइलरको दाना खुवाइदिनुहुन्छ, अनि ब्रोइलरको दाना अब दाना बेच्ने मान्छेहरूले ब्रोइलर दाना महँगो हुन्छ त्यसमा फाइदा हुन्छ, ब्रोइलर दाना खुवाइदिनुहुन्छ, त्यो भयो भने ब्रोइलर कुखुरा जसरी बढ्दिन्छ कालिज त्यसरी बढ्दै भने अन्डा पार्ने कुखुरालाई बढ्दै भयो भने त धेरै मोटो हुन्छ, मोटो चाहिँ अन्डा पार्न राम्रोसँग पार्न सक्दैन, त्यो भएर यिनीहरूलाई चाहिँ बरु लेस कुखुराको दाना होइन गिरिराजको दाना खुवाउनु ठिक छ, ब्रोइलर कुखुरा चाहिँ एकदम नखुवाउनु होला। अनि कतिपय साथीहरूले यो दसैँमा बेच्नुपर्छ भनेर बेच्नको लागि अलिकति बढाउनलाई चाहिँ ब्रोइलर खुवाउनुहुन्छ, अनि त्यो गर्नाले चाहिँ पोथीहरूले खायो भने आफ्नै घाटा हो क्या त्यो चाहिँ फेरि, अनि त्यो खानाले चाहिँ पोथीहरू बढ्दिन्छ, त्यो अनुसार पोथीहरूको बोसो लाग्यो भने त अन्डा राम्रोसँग पार्न सक्दैन, जस्तो मान्छे जति मोटो भयो त्यति फाइदा भने जस्तै त हो नि, पोथीहरू पनि मोटो भयो भने राम्रोसँग गर्न सक्दैन, अन्डा पार्न सक्दैन, त्यसलाई त्यो रोग हुन्छ, त्यो ती कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला त यो रोगको बारेमा रोगहरू चाहिँ पनि पहिला चाहिँ अब यो कालिज चाहिँ एकदम रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ भन्ने थियो होइन, पछि अनि हामीले पनि त्यही सुनेको थियौँ, पछि हामीले आफैले अनुभव गर्दाखेरि रोग पनि लाग्दै गयो। रोगको विषयहरूमा अनि कुन सिजनमा कस्तो दाना खुवाउँदा ठिक हुन्छ होइन, कुन सिजनमा हुन्छ, अब कालिज झोक्राउँदाखेरि अथवा के गर्दाखेरि कसरी यिनीहरूलाई कसरी गर्ने, अनि त्यो दाना पानीको सरसफाइ खोरको सरसफाइदेखि लिएर अनि टेम्परेचर कुराहरूदेखि लिएर स्टार्टिङमा यिनीहरूलाई हुर्काउने बेलाको टेम्परेचरदेखि लिएर सबै कुरा सामान्य जानकारी चाहिँ हुनैपर्छ। अनि अर्को कुरा अब खोरभित्र अब जो पाए त्यही नछिराउने होइन, अब छिराउँदाखेरि आफै जाँदाखेरि पनि अलिकति समय भएर किन यिनीहरू चाहिँ अलिकति जङ्गली भड्किन सक्ने सम्भावना हुन्छ, भड्क्यो भने हर रोग उड्यो भने ठोकिन्छ, ठोकेर नि मर्ने सम्भावना हुन्छ, त्यस्तो त्यस्तो कुरा बुझेर त्यो कुराहरू सबै बुझेर गऱ्यो भने सकिन्छ, त्यो बुझ्नु पनि कुराहरू चाहिँ यिनीहरू नै हो मेन चाहिँ रोगको कुराहरू गऱ्यो। अनि अर्को कुरा सस्तो चल्ला, अनि अर्को इनब्रिडिङ पनि छ एउटा अहिले समस्या चाहिँ, सुरुको ल्याउने चल्लाहरू चाहिँ इनब्रिडिङ हुन्थेन, अनि अहिले पछिल्लो समय यहीँबाट दिएको ऊहरू चाहिँ यहीँबाट उत्पादन भएको चल्लाहरूमा अलिकति इनब्रिडिङ समस्या पनि हुन्छ, त्यो भएर सकेसम्म चाहिँ सकेसम्म पाएसम्म त अझ विदेशबाट ल्याएको चल्लाहरूको बच्चाहरू नै ठिक हुन्छ। र अरू कुरा यहाँबाट ल्याउँदाखेरि भाले एकतिरको पोथी एकतिरको भयो भने चाहिँ सजिलो हुन्छ, हजुर त्यो चाहिँ इनब्रिडिङ समस्या चाहिँ हुँदैन। याद गरौँ, अब कालिजका चल्लाको दाम 200-300 सीमित हुन्छ भने कालिजको मासु पनि 2000 हाराहारीमा पुग्छ। अब हाम्रो पनि चाहना चाहिँ त्यही हो, पछि चाहिँ अब कुखुराको सट्टा मान्छेले कालिजै खान सकुन् होइन, त्यस्तै अब 4-5 हजारले कालिज आओस् होइन, त्यो हिसाबले सोच्ने हामी पनि सोचिरहेका छौँ। तर त्यो हिसाबले सोच्दाखेरि पनि किसानले चाहिँ आफ्नै चल्ला उत्पादन भइसकेपछि पछि अब दानाहरू पनि त्यही अनुसारले खुवाउन सक्यो भने 1000-1500 बेच्न सकिन्छ, त्यो हुन्छ पनि होला जहाँसम्म चाहिँ अबको 2-3 वर्षपछि। तर अब यो कालिज चाहिँ कुखुराहरू हुँदा अलिकति खानी जाँदा हुनु चाहिँ एकदम बढी नै खान्छ यिनीहरूले, तर यिनीहरूको फाइदा चाहिँ यिनीहरूले घाँस पात यता जे पनि खाइदिन्छ क्या, अब तपाईँ तल खोसेर जे पनि खान्छ, त्यही भएर यिनीलाई अब जङ्गलकै घाँसहरू खुवाउनु सक्यो भने अझ राम्रो हुन्छ, यिनीहरू अर्ग्यानिक पनि हुन्छ भने चाहिँ अघि हजुर भने जस्तो मकै ऊहरू राखेर त्यसलाई त्यसमा चाहिँ त्यही अनुसारको ब्यालेन्स अलिअलि भिटामिनहरू चाहिँ खुवाउनु पर्ने हुन्छ, सबै ऊहरू भिटामिन पुग्दैन, किन आजकल चाहिँ अब यो ग्लोबल वार्मिङले भनौँ कि के भनौँ, अब हामी जस्तै गरी तरकारीहरू राम्रोसँग बाली लाग्दैन नि, त्यसरी ऊहरूमा पनि जति हुनुपर्ने हो त्यो अनुसारको ब्रिडिङ हुँदै भइरहेको हुँदैन क्या, त्यो कारणले चाहिँ घाँसपातहरू खुवाएर अब अर्ग्यानिक मकै धान गहुँ खुवाएर पनि गर्न सकिन्छ, त्यो अनुसार भिटामिन पनि मिलाएर खुवाउनु पर्यो। त्यसैकै आधारमा योजना बनाए असल हुनेछ। तपाईँ पनि पुष्करजीसँग केही जानकारी लिन चाहनुहुन्छ भने उहाँको सोलमारीको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
98511 0997 26 मेरो र मेरो भाइ चाहिँ अब लोक हदमका फार्ममा हुने चाहिँ 98141 25 95 53 उसको नम्बर छ। हामी जसलाई कन्ट्याक्ट गर्नुभयो पनि हुन्छ अथवा फार्ममा सिधै आउनुभयो पनि हुन्छ, धेरै कुराहरू थाहा हुन्छ। अथवा म लगभग यही रेस्टुरेन्टमा हुन्छु, त्यति बेला सम्पर्क गरेर आउनुभयो पनि हामीले जाने बुझेको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ किसानलाई सल्लाह दिन्छौँ। यो हजुर रेस्टुरेन्ट चाहिँ हाम्रो गोर्खु चोकबाट हजुरको 500 मिटर अगाडि एनएमई ब्याङ्कसँगै सोलमारी रेस्टुरेन्ट मिटिङ भन्ने छ, त्यहाँ हामी हुन्छौँ। लगभग हामी नभए पनि भाइ अथवा कोही हुनसक्छ। अनि यहाँबाट फेरि त्यही गोर्खु चोकबाट लगभग 7 किलोमिटरमा कोट डाँडा महालक्ष्मी नगरपालिकाकै 8 नम्बर वडामा कोट डाँडा भन्छ, त्यहाँ चाहिँ त्यहाँ नजिक गएर तपाईँले काली फार्मले थापाहरूको काली फार्म कहाँ हो भनेर सोध्नु पनि जसले पनि बताइदिन्छ। माथि चाहिँ अलिकति हाइटमा छ, थोरै बाटो जान अलिकति अप्ठ्यारो छ बाटो, त्यो बर्खामा चाहिँ अरू बेला अब ठाउँ पनि रमणीय छ, भिजिट गर्न आउनुभयो पनि आउँदाखेरि पनि सकिन्छ।